लामो समयदेखि पर्वतीय पर्यटनमा यो अनिवार्य गाइड भन्ने विषयहरु तपाईको चाहिँ लामो समयदेखि हामी यो व्यवसायहरुले उठाइरहेका थियो उठाएको माग थियो जुन लामो समय पश्चात यसपालि मन्त्री ज्यू लगायत सचिव ज्यू इम्पोर्टेन्ट बोर्ड सम्पूर्ण सरहरुले चाहिँ एउटा पोजिटिभली लिएर यो चाहिँ तपाईको चाहिँ लागू भइसकेको अवस्था छ। अब यसलाई चाहिँ हामीले जुन कार्यान्वयनको पक्षबाट जुन टाणले हामीले कार्यान्वयनलाई हेर्नुपर्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गम्भीरताका साथ लिएर देशव्यापी रूपमा यसलाई कार्यान्वयन गर्नेछौँ। यसलाई अब यो जुन अनिवार्य गाइड भन्ने विषय चाहिँ तपाईँको चाहिँ नितान्त रूपमा यो सेफ्टीसँग जोडिएको विषय भएको कारणले यसले चाहिँ हाम्रो व्यवसायीहरूले पनि गम्भीरताका साथ लिएर र चाहिँ तपाईँको चाहिँ आम पर्यटन क्षेत्रमा यो गाइड लिएर गएको जुन पर्यटकहरू अहिलेसम्म कुनै पनि त्यस्तो दुर्घटना नपरेको कारणले गर्दाखेरि तपाईँको चाहिँ नपरेको र पर्दाखेरि पनि कमसेकम अलिकति सहज गाइडले तपाईँको चाहिँ अलिकति सहयोग गरिरहेको सहयोग गरेर उसलाई चाहिँ उद्धारको विषयमा होस् या तपाईँको चाहिँ सरसहयोगमा होस् या पहिरोमा परेको बेलामा होस् या अप्ठ्यारोमा परेको बेलामा होस् या बिरामी परेको बेलामा पनि गाइडले चाहिँ तपाईँको चाहिँ सरसहयोग गरेपछि उहाँहरूलाई चाहिँ सेफ्टी को फिल हुने र एक्लै जाने क्रममा चाहिँ तपाईँको चाहिँ थुप्रै मान्छेहरू मिसिङ भएको र अहिलेसम्म नेपालको चाहिँ तपाईँको चाहिँ एउटा नेपाल चाहिँ सेफ जोन छैन भन्ने खालको म्यासेजहरू पनि बारम्बार गइरहेको र अहिले पनि तपाईँको चाहिँ भर्खरै घटेका घटनाहरूमा पनि एभरेस्टमा एकजना चाहिँ तपाईँको चाहिँ बित्नुभएको गएको दिन गएको हप्ता भन्ने कुराहरू आइरहेको छ। अन्नपूर्णमा चाहिँ एक्लै हिँड्नु जानुभएको लडेर बित्नुभएको भन्ने खबर आइरहेको छ। यस्ता घटनाक्रमहरू एभ्रिडे बढेको कारणले गर्दाखेरि पनि यो हामीले अनिवार्य रूपमा एउटा सहयोगीसँग लाने कुराहरू चाहिँ तपाईँको चाहिँ राम्रो छ। यसलाई हामीले चाहिँ कार्यान्वयनको पक्षमा हामी चाहिँ देशव्यापी रूपमा लागू गर्नेछौँ। यसलाई कसैले कति साथीहरू चाहिँ यो गाह्रो छ अप्ठ्यारो छ यसो गर्नु हुँदैन थियो नेपाल चाहिँ एउटा चाहिँ फ्रिली ट्रेकिङ गर्न पाउनुपर्ने गन्तव्य हुन्थ्यो भन्ने कुराहरू पनि छ। तर त्यो चाहिँ कस्तो छ भने सर्टेन ठाउँमा हामीले चाहिँ अनिवार्य गरेका पनि छैनौँ। उहाँहरूले चाहिँ जुन एउटा चाहिँ रिस्क फ्री जोनमा जान पनि सक्नुहुन्छ तर सर्टेन हिमालयमा ट्रेकिङहरू ट्रेकिङको बेसमा जानुपर्दा चाहिँ अनिवार्य रूपमा गाइड लिएर चाहिँ जाँदाखेरि सेफ्टीको कुराहरूदेखि लिएर रोजगारीका कुराहरूदेखि लिएर विभिन्न कुरामा चाहिँ नेपाललाई चाहिँ राम्रो तरी राम्रो हुन्छ भन्ने हामीले विश्वस्त लिएका छौँ। अब यो चाहिँ तपाईँको चाहिँ आजदेखि नै सुरु भइसकेको छ। थुप्रै ठाउँबाट हामीलाई इन्क्वायरीहरू आइरहेको छ। हामीले त्यो सर्टेन समयलाई चाहिँ हामीले तपाईँको सबै साथीहरूलाई सबै इन्डस्ट्रीको व्यवसायीहरूलाई चाहिँ हामीले गाइडेन्स गर्दै उहाँहरूलाई चाहिँ त्यो हामीले चाहिँ सबैलाई बुझाउँदै र रोजगार बढी सिर्जना गर्ने हिसाबले र राज्यलाई पनि राजस्व बढी उठोस् रोजगार बढी सिर्जना होस् सेफ्टी होस् न विदेशीहरू चाहिँ नेपालमा आउँदा चाहिँ हराउने चाहिँ मृत्युवरण गर्नुपर्ने कारणहरू नहुन् भन्ने किसिमले हामीले यो लागू गरेको छ। र हामी चाहिँ ट्रेकिङ इन्डस्ट्रीको हैसियतमा म टानको एज अध्यक्ष बोल्दै गर्दा यसलाई हामीले चाहिँ एकदमै स्वागत योग्य ठानेका छौँ र यसलाई हामीले पोजिटिभ लिएका छौँ।